नमस्कार, पोखरा न्यूजमा स्वागत छ। समाचार सुरु गरौं। गण्डकी प्रदेशमा थप 44 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको प्रसंगबाट। गण्डकी प्रदेशमा मंगलबार थप 44 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पोखरा महानगरका स्वास्थ्य महाशाखा प्रमुख हेमन्त शर्मा पौडेलले मंगलबार बिहान पोखरा 6 का 45 वर्षीय पुरुष र पोखरा 13 की 24 वर्षीय महिलामा कोरोना देखिएको जानकारी दिनुभएको हो। मंगलबार बिहान पोखरा 6 मा संक्रमित पुष्टि हुने व्यक्ति पर्यटन व्यवसाय रहेको र उहाँ पोखराको चरक मेमोरियल अस्पतालमा उपचाररत रहेको स्वास्थ्य निर्देशनालयले जानकारी दिएको छ। पोखरा 13 का संक्रमित भने होम आइसोलेसनमा रहेको निर्देशनालयले जनाएको छ। पोखरामा मंगलबार दिउँसो थप 1 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। संक्रमण पुष्टि हुनेमा गरिमा विकास बैंक डुम्रे शाखामा कार्यरत पोखरा 7 का 27 वर्षीय पुरुष रहेको निर्देशनालयले जनाएको छ। मंगलबार बिहान लमजुङको बेसी शहरका 14 दिनका नाबालक सहित 26 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि हुनेमा लमजुङको बेसी शहर स्थित सामुदायिक अस्पतालमा उपचाररत 14 दिने बालक सहित 22 देखि 55 वर्ष उमेर समूहका 5 जना, अस्पतालमा कार्यरत 53 वर्षीय पुरुष, ग्लोबल आइएमई बैंकमा कार्यरत 25 देखि 35 वर्ष उमेर समूहका 5 जना कर्मचारी, 22 देखि 37 वर्ष उमेरका 4 प्रहरी र 28 वर्षीय एक महिला पत्रकार रहेको स्वास्थ्य निर्देशनालय गण्डकीले जनाएको छ। लमजुङका 16 देखि 59 वर्ष उमेर समूहका थप 10 जनामा कन्ट्र्याक्ट ट्रेसिङका आधारमा गरिएको परीक्षणमा कोरोना देखिएको निर्देशनालयले जनाएको छ। मंगलबार बिहान नै बागलुङ 10 का 25 वर्षीय पुरुष र नवलपुरका 3 पुरुष तथा 7 महिलामा कोरोना देखिएको छ। नवलपुर विनय त्रिवेणीका 11 वर्षीय बालिका तथा 26 वर्षीय पुरुष र देवचुलीका 6 वर्षीय बालिका सहित 6 महिला र 2 पुरुषमा कोरोना पुष्टि भएको निर्देशनालयले जानकारी दिएको छ। मंगलबार दिउँसो तनहुको भानु 7 का 52 वर्षीय पुरुष, हुलाकमा कार्यरत तनहु ब्यासका 5 की 23 वर्षीय महिला, आबुखैरेनी 3 का 29 वर्षीय जीप चालक तथा पर्वत कुसमा नगरपालिकाको क्वारेन्टिनमा रहेका जलजला 7 का 37 वर्षीय पुरुषमा कोरोना पुष्टि भएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 2210 पुगेको छ। नेपालमा कोभिड-19बाट एक 4 वर्षीय बालिका सहित थप 11 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार एक 4 वर्षीय बालिका र 10 जना पुरुषको कोरोनाबाट मृत्यु भएको हो। पर्साका 3 तथा काठमाडौँ र महतरीमा 2 जनाको मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। पर्सामा 53, 80 र 60 वर्षीय पुरुषको मृत्यु भएको हो। यस्तै महतरीमा 4 वर्षीय बालिका र 37 वर्षीय पुरुष तथा काठमाडौँमा 70 र 35 वर्षीय पुरुषको मृत्यु भएको छ। यसैगरी सिराहामा 65 वर्षीय, बारामा 60 वर्षीय, चितवनमा 52 वर्षीय र मकवानपुरका 58 वर्षीय पुरुषको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 239 पुगेको छ। 359 र सुदूरपश्चिम प्रदेशमा 897 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका संक्रमितहरू प्रदेश 1 मा 544, प्रदेश 2 मा 4091, बागमती प्रदेशमा 2106, गण्डकी प्रदेशमा 38, प्रदेश 5 मा 323, कर्णाली प्रदेशमा 45 र सुदूरपश्चिम प्रदेशमा 133 गरी जम्मा 7280 जना हुनुहुन्छ। आज 1069 जनामा कोरोना संक्रमण देखिएको छ। काठमाडौँमा 393, भक्तपुरमा 30 र ललितपुरमा 58 जनामा संक्रमण देखिएको हो। पीसीआर विधिबाट 12088 वटा परीक्षण भएकोमा 344 महिला र 725 पुरुषमा संक्रमण देखिएको छ। देशभरि आजसम्म 40,529 जनामा संक्रमण देखिएको हो। आज देशभरि सक्रिय संक्रमित 18,112 जना रहेका छन्। प्रदेश नम्बर 1 मा 1223
86, प्रदेश नम्बर 2 मा 1516, बागमती प्रदेशमा 4900 र गण्डकी प्रदेशमा 575 जना संस्थागत आइसोलेसनमा रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 1293, कर्णाली प्रदेशमा 359 र सुदूरपश्चिम प्रदेशमा 897 जना गरी संस्थागत आइसोलेसनमा 10,832 जना उपचाररत रहेका छन्। 1336, गण्डकी प्रदेशमा 1708, प्रदेश 5 बाट 5023, कर्णाली प्रदेशबाट 2101, प्रदेश नम्बर 1 मा 544, प्रदेश नम्बर 2 मा 4091, बागमती प्रदेशमा 2106 र गण्डकी प्रदेशमा 38 जना रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 323, कर्णाली प्रदेशमा 45 र सुदूरपश्चिम प्रदेशमा 133 जना गरी देशभरि होम आइसोलेसनमा 7280 जना रहेका छन्। प्रदेश नम्बर 1 मा 4 जना, प्रदेश नम्बर 2 मा 29 जना, बागमती प्रदेशमा 75 जना, गण्डकी प्रदेशमा 6 जना र प्रदेश नम्बर 5 मा 13 जना गरी देशभरि 127 जना संक्रमित आइसियुमा उपचाररत रहेका छन्। यस्तै बागमती प्रदेशमा 14 जना र प्रदेश नम्बर 5 मा 3 जना गरी 17 जना संक्रमित भेन्टिलेटरमा उपचाररत रहेका छन्। 768 जना संक्रमित आज डिस्चार्ज भएर घर फर्किएका छन्। प्रदेश नम्बर 1 मा 1625, प्रदेश नम्बर 2 मा 5397, बागमती प्रदेशमा 1336 र गण्डकी प्रदेशमा 1708 जना डिस्चार्ज भएका छन्। यस्तै प्रदेश नम्बर 5 मा 5023, कर्णाली प्रदेशमा 2101 र सुदूरपश्चिम प्रदेशमा 4988 गरी 22178 जना संक्रमण मुक्त भएका छन् भने क्वारेन्टिनमा 7390 जना रहेका छन्। पहिला आउनेलाई हामीले आदर गरेको हो। कोरोना संक्रमणबाट बच्न हामीले अर्को व्यक्तिसँग दूरी कायम गर्नै पर्ने हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न जाति, समुदाय र भूगोलमा बसोबास गर्ने नेपालीले मनाउने इन्द्रजात्रा जस्तो चाडपर्वले एकताको सूत्रमा बाँधेको बताउनु भएको छ। इन्द्रजात्राको अवसरमा आज शुभकामना सन्देश दिनुहुँदै प्रधानमन्त्रीले नेपाली बीचको एकतालाई कमजोर पार्न विभिन्न समयमा भएका दुष्प्रयासलाई नेपालीले यही सांस्कृतिक आलोकमा परास्त गर्दै आएको बताउनु भएको हो। सरकारले यस्ता सांस्कृतिक पर्वको संरक्षण र सम्वर्धन गर्ने नीति लिएको बताउँदै उहाँले सन्देशमा भन्नुभएको छ, नेपालीहरू जातीय, धार्मिक र सांस्कृतिक विविधताका बीच एकताबद्ध रहेको सन्देश प्रवाह गरेका छौं। सन्देशमा अन्तर सांस्कृतिक सद्भावको समुन्नत सन्देश प्रवाह गर्ने इन्द्रजात्रा जस्ता पर्व नेपालको सांस्कृतिक पुँजी रहेको उल्लेख गर्दै उहाँले सबल राष्ट्रिय एकताको यो सांस्कृतिक आदर्शशिला नेपालीका लागि गौरवको विषय भएको बताउनु भएको छ। सन्देशमा उहाँले कोभिड-19 महामारीको दुष्प्रभावलाई छिचोलेर सबल राष्ट्रिय अर्थतन्त्र, सुखी जनजीवन र समृद्ध राष्ट्र निर्माणको अभिभारा पूरा गर्न सबैलाई आह्वान गर्दै महामारीबाट सुरक्षित भई राष्ट्रको समृद्ध नेपाल, सुखी नेपालीको आकांक्षालाई पूरा गर्ने सरकारको अग्रसरतामा साथ दिन सबैलाई आग्रह गर्नुभयो। सर्जिकल व्यवसायमाथि कुटपिट भएपछि काठमाडौँको त्रिपुरेश्वर क्षेत्रका व्यवसायीहरू आन्दोलित बनेका छन्। सोमबार दिउँसो 2 बजेपछि स्थानीयहरूले हिमालयन सर्जिकलका युवराज बेलबासेलाई कुटपिट गरेको भन्दै व्यवसायीहरूले विरोध जनाएका हुन्। सर्जिकल व्यवसायलाई राज्यले अत्यावश्यक सेवा अन्तर्गत 24 घण्टा सञ्चालन गर्न दिएको छ, तर व्यवसायीहरूको संगठन केमिकल एन्ड सर्जिकल सप्लायर्स एसोसिएसन नेपाल केम्सानले ओडा कार्यालय र स्थानीय बोइज युनियनलाई समेत बोधार्थ गरी बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म मात्रै पसल सञ्चालन गर्न पत्र पठाएको व्यवसायीहरूले बताएका छन्। सोही नियमलाई लिएर स्थानीयले सोमबार दिउँसो 2 बजे भित्रै पसल बन्द नगरेको भन्दै आफूमाथि कुटपिट गरेको व्यवसायी बेलबासेले बताउनुभयो। खोल्ने भनेपछि भिडभाड बढी भयो अनि उनीहरू एकाएक आएर भित्र म बसिरहेको थिएँ अनि जबरजस्ती यहाँ तानेर ल्याएर अनि यहाँ कुटपिट गरे हो। त्यही भएको अब त्यो के कसले गर्यो के गर्यो त्यो चाहिँ मलाई थाहा छैन।
यहाँ टोलको मान्छेहरू भनेर भन्छ, त्यो चाहिँ मलाई थाहा छैन, भएको त्यही हो। कारबाही त हुनु पर्यो, अब त्यसरी त कसैलाई गर्न त भएन। भन्न यदि 2 बजेभित्र बन्द गर्नुहोस् भनेर भने भए हुन्थ्यो, तर हातपातै गर्ने त्यो त राम्रो भएन। व्यवसायीहरूले कुटपिट गर्ने व्यक्तिलाई पक्राउ गरी तत्काल कारबाही गर्न माग गरेका छन्। कोभिड-19 संक्रमणको जोखिमलाई ध्यान दिएर अहिलेसम्म केम्सान र स्थानीयले बनाएको नियमलाई मान्दै आएको, तर व्यवसायमाथि नै कुटपिट हुन थालेपछि त्यस्तो नियम नमान्ने उनीहरूले बताएका हुन्। सर्जिकल सप्लायर्स एसोसिएसन अफ नेपालका केन्द्रीय प्रवक्ता आशिष प्याकुरेलले कुटपिट गर्ने व्यक्तिमाथि कारबाहीको माग गर्नु भएको छ। उहाँले व्यवसायमाथि कुटपिट गर्नेहरूले बनाएको नियम गैर कानुनी भएको भन्दै राज्यले बन्द गर्न नभन्दासम्म 24 घण्टा पसल सञ्चालन गर्ने बताउनुभयो। जोले कुटेको छ त्यसलाई हिरासतमा लिएर कारबाही गर्ने 1 नम्बरमा, 2 नम्बरमा व्यवसायीको जनधनको चाहिँ सुरक्षा गर्ने र व्यवसायले निर्बाध रूपमा स्वास्थ्य यो कोरोनाको महामारीमा आफ्नो ज्यानलाई तपाईँको चाहिँ जोखिममा राखेर व्यवसाय गरिरहेका व्यवसायीको चाहिँ सुरक्षा गर्ने, 2 नम्बरमा 24 घण्टा हाम्रो अत्यावश्यक सेवा भनेर राज्यले छुट्याएको छ त्यसलाई तपाईँको सीमित व्यवसायीको तपाईँको चाहिँ आफ्नो हितमाको लागि चाहिँ तपाईँको 11 देखि 2 1 देखि 2 भनेर त्यो राख्ने होइन। हामीले 1 नम्बरमा तपाईँको जुन कुटपिट भयो त्यसले कारबाही गर्नु पर्यो, कुट्ने मान्छेलाई तपाईँ हिरासतमा लिएर कारबाही गर्नु पर्यो। 2 नम्बरमा हाम्रो व्यवसायको जनधनको सुरक्षा हुनु पर्यो। व्यवसायी भरतमणि सिलवालले राज्यले नै अत्यावश्यक सेवा अन्तर्गत राखेका क्षेत्रलाई आफू खुसी बन्द गराउने अधिकार स्थानीयहरूसँग नभएको बताउनुभयो। उहाँले केही समय मात्रै पसल सञ्चालन गर्दा भीड बढेकाले संक्रमणको जोखिम समेत बढेको बताउनु भएको छ। त्यसैले अबदेखि 24 घण्टा पसल खोल्ने सिलवालले बताउनुभयो। र यही मञ्चबाट हामी के घोषणा गर्दछौँ भने आजदेखिबाट अब उपरान्त हामी राज्यले नबनुन्जेलसम्म हाम्रो व्यवसाय 24 घण्टा हामी सञ्चालन गर्दछौँ। कसैको धम्कीलाई कसैलाई हामी मान्नेवाला छैन। जुन दिन हामीलाई राज्यले तैँले बन्द गर भन्छ त्यो दिन हामी बन्द गर्न तयार छौँ। नत्र पनि राज्यले हामीलाई अत्यावश्यक सेवा भनेर चाहिँ त्यो क्याटेगोराइज गरेको एउटा चाहिँ व्यवसाय प्रोफेसनमा चाहिँ हामीले निर्वाध रूपमा चाहिँ गरिरहेको व्यवसायमा चाहिँ जबरजस्ती आएर 2 बजे 11 बजेबाट 2 बजे भन्ने नियम आफै खुसी बनाएर त्यसरी गर्न पाउँदैन। व्यवसायीमाथि भएको कुटपिटको विरोध जनाउन एक ठाउँमा भेला भएका व्यवसायीलाई प्रहरीले भिडभाड नगर्न आग्रह गरेको छ। प्रहरीले माइकिङ गरी सर्जिकल क्षेत्रलाई राज्यले अत्यावश्यक सेवाको रूपमा राखेकोले निर्बाध रूपमा सञ्चालन गर्न पाउने बताएको छ। त्यस्तै व्यवसायीको सुरक्षाका लागि प्रहरी रहेको भन्दै प्रहरीले निर्बाध रूपमा पसल सञ्चालन गर्न माइकिङ गरेको हो। वर्तमान अवस्थामा नेपाल सरकारबाट जारी भएको निषेधाज्ञालाई पूर्ण पालना गरिदिनु हुन हामी अनुरोध गर्छौँ। अन्यथा कानुन अनुसार बाध्य भएर कारबाही गरिने बेहोरा हामी सूचित गर्छौँ। सर्जिकल व्यवसायलाई सरकारले अत्यावश्यक सेवा अन्तर्गत राखेको छ, तर पनि त्रिपुरेश्वर क्षेत्रका व्यवसायीहरूले स्थानीयहरूको आग्रहलाई स्वीकार गर्दै बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म पसल सञ्चालन गर्दै आएका थिए। जोखिम मोलेर काम गरिरहेको व्यवसायमाथि कुटपिट हुनुले आफूहरू असुरक्षित भएको महसुस भएको भन्दै घटनाको जिम्मेवारी केम्सान ओडा कार्यालय र स्थानीय बॉयज युनियनले लिनुपर्ने व्यवसायीहरूले बताएका छन्। देशका विभिन्न अस्पतालमा प्लाज्मा थेरापीबाट कोभिड-19 संक्रमणको उपचार भइरहेको सम्बन्धमा विशेषज्ञहरूले प्रश्न उठाएका छन्। सरकारले देशभर 22 वटा अस्पतालमा कोभिड-19 संक्रमणमा परेका बिरामीहरूलाई प्लाज्मा थेरापीबाट उपचार गरिरहेको छ, तर प्लाज्माको उपचार विधि सम्बन्धमा विशेषज्ञहरूले भने प्रश्न उठाएका छन्। नेपाल स्वास्थ्य अनुसन्धान परिषद NHRC को सिफारिसमा विभिन्न अस्पतालमा प्लाज्मा थेरापीबाट परीक्षणको रूपमा उपचार भएपछि विशेषज्ञहरूले प्रश्न उठाएका हुन्। प्लाज्मा थेरापीको क्लिनिकल ट्रायल नभइकन उपचार गर्न खोज्दा दुर्घटना निम्ताउन सक्ने विशेषज्ञहरूको भनाइ छ। रक्त विशेषज्ञ डाक्टर विशेष पौडेलले प्लाज्माबाट हुने उपचार कोभिडको लागि प्रमाणित भइसकेको र थेरापी नभएको बताउनुभयो। उहाँले उपचारका लागि केही पाइएन, अब प्लाज्मा दिऊ भनेर बिरामीको जीवनमाथि खेलबाड गर्ने काम गर्न नहुने स्पष्ट पार्नुभयो।
प्लाज्माले काम गर्न सक्ने भए पनि यो नै कोरोनाको अन्तिम उपचार हो भनेर प्रचार गर्न नहुने पनि डाक्टर पौडेलले बताउनु भएको छ। क्लिनिकल ट्रायल गरिरहेछ हैन, NHRC को क्लिनिकल ट्रायल कम्प्लिट होस्। त्यो क्लिनिकल ट्रायलमा नेपाली पपुलेसनलाई अब बाहिर विदेशीलाई गरेको कुरा हाम्रोमा स्ट्यान्डर्ड अफ केयर हुन्छ भन्ने कुरा भएन हैन। त्यो क्लिनिकल ट्रायलमा हामीले गरिरहेछौँ, ठिक छ। त्यो ट्रायलमा इनरोल गराउनु, बिरामीलाई इनरोल गराउनुहोस्। 200-300 जना बिरामी भइसकेपछि साँच्चै प्लाज्माले काम गरे कि गरेन त हैन, त्यो पब्लिस गर्नुहोस् हैन। काम गरेछ भने ठिक छ, त्यो अनुसार गर्ने हो हैन। न नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासका खोप वैज्ञानिक डाक्टर तीर्थराज घिमिरेले प्लाज्मा विधिबाट गरिने उपचार 100% सफल नहुने बताउनु भयो। कुनै व्यक्ति कोभिड-19 को बिरामी भए उक्त व्यक्तिको रगतमा कोभिड-19 विरुद्धको एन्टिबडी सर्कुलर हुने र उक्त व्यक्ति निको भएमा उसको शरीरको रगतबाट प्लाज्मा निकालेर अर्को व्यक्तिलाई उपचार गर्ने विधि प्लाज्मा थेरापी विधि हो। यो विधिबाट गरिने उपचार 100% नहुने भएको थाहा हुँदै पनि नेपालका लागि किन आयो भन्ने आफूले बुझ्न नसकेको पनि उहाँले बताउनु भयो। त्यसलाई चाहिँ सेन्ट्रिफ्युजमा घुमाएर त्यहाँबाट चाहिँ प्लाज्मा निकालेर प्लाज्मा चाहिँ अर्को मानिसलाई चाहिँ गरेर ट्रिटमेन्ट गर्छु मैले, अथवा मेरो क्लिनिकल डक्टरले त्यसरी ट्रिटमेन्ट गर्छ। अब यो भनेको कस्तो भने 100% एफिकेसी हुँदैन, किनभने जबसम्म चाहिँ रोगीको शरीरमा भाइरस भइरहन्छ तबसम्म एन्टिबडीहरू प्रोडक्सन भइरहेको हुन्छ अनि त्यो भाइरसले त एट्याक गर्ने काम गरिरहेको हुन्छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषद NHRC सदस्य सचिव डाक्टर प्रदीप गेवालीले भने प्लाज्मा थेरापीबाट क्लिनिकल परीक्षण भन्दा पनि अब्जर्भेसन परीक्षणको रूपमा उपचार सुरु गरिएको बताउनु भएको छ। अहिले नै उपचारको विधिको रूपमा सबै बिरामीलाई प्रयोग नगरिएको उहाँले स्पष्ट पार्नुभयो। पहिलो चरणमा प्लाज्मा थेरापी गराइएका संक्रमित र नगराइएका संक्रमितको बीचमा तुलना गरी निष्कर्षमा पुग्नका लागि परीक्षण गरिएको उहाँले बताउनुभयो। अहिले देशभरका 22 वटा अस्पतालमा प्लाज्मा थेरापी मार्फत परीक्षण उपचार गरिएको पनि उहाँले स्पष्ट पार्नुभयो। रोग लागेका सिरियस बिरामीमा दिएर त्यो एन्टिबडीले त्यहाँ भएको भाइरस मार्छ भन्ने त्यो पद्धतिलाई दिएको हो र त्यसलाई दिँदाखेरि चाहिँ तपाईँको कस्तो चाहिँ कति समयमा चाहिँ तपाईँको नेगेटिभ आयो अथवा चाहिँ सिम्पटम कति कम भयो अथवा हस्पिटल स्टे कति दिन बस्यो घटे घटेन भनेर त्यो नलाएको र लाएको बिचको कम्पेरेटिभ स्टडी हो होइन। एउटा ग्रुप चाहिँ नलाएको हुन्छ, प्लाज्मा थेरापी नलाएको हुन्छ होइन, नलाएको स्थितिमा चाहिँ कस्तो छ र अर्को लगाएको स्थिति कस्तो छ भनेर हामीले चाहिँ त्यसलाई अब्जर्भेसनल स्टडी र इन्टेन्सन टु ट्रिट भनेर हामीले गरेको हो होइन। त्यसरी चाहिँ गरिरहेको छौँ र गर्दा अहिले चाहिँ 22 वटा अस्पतालमा यसको काम निरन्तर भइरहेछ। अहिले हामीसँग चाहिँ 40 देखि माथि नै होइन तपाईँको बिरामीहरू यो सुविधा प्राप्त गरिसक्नु भएको छ। र कोभिड-19 संक्रमण निको भई अन्तिम पटक PCR नेगेटिभ आएको कुनै पनि व्यक्तिबाट 2 सातापछि मात्रै प्लाज्मा लिन सकिने पनि गेवालीले बताउनु भएको छ। त्यस्तो प्लाज्मा बिरामीको स्वीकृति बिना दिन पाइँदैन। प्लाज्मा भाइरसको विरुद्ध एन्टिबडी तयार हुने र अन्य संक्रमितलाई उक्त प्लाज्मा दिँदा निको हुन्छ भन्ने मान्यता अनुसार बिरामीको स्वीकृति लिएर नै परीक्षणको सुरुवात गरिएको पनि उहाँले स्पष्ट पार्नुभयो। पोखरा न्यूजमा पालो आर्थिक समाचारको। कोरोना भाइरस कोभिड-19ले विश्वभरि नै ठूलो धनजनको क्षति गरेको छ। गत वर्षको डिसेम्बरमा चीनको वुहानबाट उत्पत्ति भएको कोभिड-19बाट विश्वभरि करोडौं जनता प्रभावित भएका छन्। नेपालमा पनि कोरोनाले नराम्ररी प्रभावित गरेको छ। हजारौंको संख्यामा संक्रमित छन् भने 200 भन्दा बढीको मृत्यु भइसकेको छ। यति मात्रै होइन, उद्योग धन्दा व्यापार व्यवसाय पनि ठप्प प्राय भएका छन्। किसानले आफ्नो बारीमा फलाएका तरकारी र फलफूल बजार अभावमा कुहिएर जाने अवस्थामा रहेको छ। निषेधाज्ञाका कारण बिक्री नभएर भक्तपुरको सूर्य विनायक नगरपालिकामा दूध सडकमा फ्याँकिएको भदौ 13 गते मात्रै हो। संघ प्रदेश र स्थानीय सरकार लगायत सम्पूर्ण सरोकारवालाको ध्यान कोरोना नियन्त्रणतर्फ केन्द्रित हुँदा किसानको उत्पादन सडकमा फालिने बारीमा कुहिएर जाने घटना घट्नु नौलो कुरा होइन। सम्पूर्ण राज्य शक्ति कोरोना केन्द्रित हुँदा आफ्नै बारीको उत्पादन बजारसम्म पुर्याउन नपाउँदा किसानहरू
पीडित त बनेका छन् नै, जीविकोपार्जनका आधार नै खोसिएको महसुस पनि गर्न थालेका छन्। संघीय राजधानी काठमाडौँको दक्षिण क्षेत्रमा रहेको दक्षिण कालीका किसानको बारीमा फलेको नास्पाती बारीमै कुहिने अवस्थामा पुगेको छ। नास्पाती फल्ने मुख्य सिजन नास्पाती बिक्रीबाट आएको पैसाले घर खर्च धान्दै आएका त्यहाँका अधिकांश किसानलाई कोरोनाका कारण आफ्नो उत्पादन बारीमै कुहिने चिन्ताले पिरोलेको छ। घाटा त पर्ने भइहाल्यो। अब यसमा अब 100% जस्तै घाटा नै भनौँ न। अब फल्या छ, अब लाने कोही पनि छैन भनेपछि त अब घाटा नै हुने भयो नि। अब यसलाई व्यवस्थापन भन्दा नि अब बजारहरू नै अब सुचारू छैन, चलिरहेको छैन। यो अवस्थामा अब खासै भन्ने हो भने अब बजार त के लगेला र अब त्यतिखेर नै जाने होला नि। अब यो हेर्दाखेरि त विगत वर्षहरूमा प्रति व्यक्ति कम्तीमा 70,000 देखि 1 लाखसम्मको नास्पाती बिक्री हुँदै गर्दै आएका त्यहाँका किसानहरू यो वर्ष सिजन सकिनै लाग्दा पनि बजार व्यवस्थापनमा समस्या हुँदा समस्यामा परेका हुन्। जीविका चलाउने आधार नै नास्पाती भए पनि बिक्री नहुँदा सरकारले व्यवस्थापन गरिदिए हुन्थ्यो नि भन्नुहुन्छ अर्को किसान पूर्णबहादुर तामाङ। व्यापारै भएको छैन, अब छैन, अब यो त घाटैमा गइकन बेच्ने अठेरा आएको छैन, सबै घाटै भयो भने कहाँ लगाएर बेच्ने हो। अब बेच्नु त्यसै झरेर नोक्सान हुन्छ नि, सबै खेरै जान्छ। यो बाली विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना नियन्त्रणका लागि सरकारले पूर्वाधार निर्माण, उपचार र स्वास्थ्य संस्थाहरूको व्यवस्थापन गरिरहेको छ। यो सकारात्मक पक्ष नै हो, तर महामारी नियन्त्रणका क्रममा हुने निषेधाज्ञा तथा लकडाउनको कारण किसानको उत्पादनले उचित बजार नपाउँदा कुहिने अवस्थामा रहेको फलफूल, तरकारी लगायतका स्थानीय उत्पादनको व्यवस्थापनमा पनि ध्यान दिनुपर्ने देखिएको छ। नेपालमा कोरोना सामाजिक स्तरमा फैलिन थालेपछि नेपाल राष्ट्र बैंकले दशैंका लागि नयाँ नोट वितरण गर्ने या नगर्ने कुनै निर्णय भइ नसकेको बताएको छ। दशैं आउन अझै समय बाँकी रहेकोले यो महिना कुनै पनि निर्णय नहुने राष्ट्र बैंकले बताएको हो। राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभागका कार्यकारी निर्देशक रेवती नेपालले नयाँ नोटको विषयमा अर्को महिना मात्रै निर्णय हुने जानकारी दिनुभयो। बाहिर अनाधिकृत तरिकाले नयाँ नोट नबाडिने भन्दै सूचना प्रवाह भएको भन्दै उहाँले बताउनुभयो। दशैं आउन अझै समय बाँकी छ, असोजमा मात्रै केही निर्णय हुन्छ, कार्यकारी निर्देशक नेपालले भन्नुभयो। राष्ट्र बैंकले दशैंका लागि भन्दै हरेक वर्ष नयाँ नोट वितरण गर्ने गरेको छ। गत वर्षदेखि भने राष्ट्र बैंकले दशैं बाहेक अन्य चाडपर्वमा नयाँ नोट वितरण नगर्ने निर्णय गरेको थियो। नेपाली बजारमा मंगलबार सुनको मूल्य वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबार तोलामा 97,500 रुपैयाँमा कारोबार भएको छापावाला सुन मंगलबार बढेर तोलामा 98,400 रुपैयाँमा कारोबार भएको छ। यस्तै तेजाबी सुनको मूल्य तोलामा 97,900 रुपैयाँ रहेको छ। यस्तै चाँदी तोलामा 1,395 रुपैयाँमा कारोबार भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीन सरकारको समर्थनमा रहेका एक नयाँ योजना अनुसार हङकङमा कोरोना भाइरसका मास टेस्टिङ सामूहिक परीक्षण सुरु भएको छ। तर लोकतन्त्रको समर्थक नेताहरू चीनले सामूहिक परीक्षणको बहानामा हङकङका नागरिकले डीएनए संकलन गरिरहेको बताइरहेका छन्। उनीहरूको यो परीक्षणलाई बहिष्कार गर्न भनिएको छ। स्वैच्छिक रूपमा भइरहेको सामूहिक परीक्षणमा चिनिया स्वास्थ्य कर्मीले सहयोग गरिरहेका छन्। शनिबार यो परीक्षणको रेजिस्ट्रेसन सुरु भए यता 5 लाख भन्दा धेरैले निशुल्क परीक्षणका लागि रजिस्ट्रेसन गराइरहेका छन् भने हङकङको जनसङ्ख्या 75 लाख रहेको छ। स्वास्थ्य कर्मीहरूको युनियनले यो योजनाको आलोचना गर्दै कुनै चीजको लक्ष्य बनाएर गरिएको परीक्षणले नै
राम्रो परिणाम दिने बताएका छन्। प्रशासनले आलोचनालाई झुटो आरोप भन्दै खारेज गरेको हो। युनिभर्सल टेस्टिङले संक्रमण फैलिन नदिन र महामारी रोक्नका लागि मद्दत गर्ने प्रशासनले बताएको छ। हङकङमा अहिलेसम्म 5000 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पोखरा न्यूजमा पालो खेल समाचार। घरेलु टिम इङ्ल्यान्डले पाकिस्तान विरुद्धको दोस्रो 2020 क्रिकेटमा जित निकालेको छ। म्यान्चेस्टरमा गैराती भएको खेलमा इङ्ल्यान्डले पाकिस्तानलाई 5 विकेटले हराएको हो। ओल्ड ट्राफर्डमा पाकिस्तानले दिएको 196 रनको लक्ष्य इङ्ल्यान्डले 19 ओभर 1 बलमा मात्र 5 विकेट गुमाएर पूरा गरेको हो। इङ्ल्यान्डको जितमा कप्तान इयान मोर्गनले 66 रनको अर्धशतकीय इनिङ खेले। यस्तै डाभिड मालनले अभिजित रहँदै 54 रनको अर्धशतकीय इनिङ खेलेका हुन्। त्यसबाहेक इङ्ल्यान्डका जोनी बेरोसले 44 तथा टम बान्टनले 20 रन बनाएका हुन्। पाकिस्तानका सादब खानले 3 तथा हरिश साउदले 2 विकेट लिएका छन्। यसअघि पहिले ब्याटिङ गरेको पाकिस्तानले 20 ओभरमा 4 विकेट गुमाएर 195 रन बनाएको थियो। दोस्रो 2020मा जित निकालेसँगै 3 खेलको सिरिजमा इङ्ल्यान्डको 1-0 को अग्रता बनाएको छ। दुई टिम बीचको अन्तिम तथा तेस्रो खेल भोलि हुनेछ। अब पालो मौसम समाचारको। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशका केही स्थानहरूमा मेघ गर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी प्रदेश सहित प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश र प्रदेश 5 का केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। आज देशभर सामान्य बदली रही थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा हुनुको साथै गण्डकी प्रदेश, प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश र प्रदेश 5 का केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको छ। उक्त स्थानहरूमा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। हवस् त अहिलेलाई पोखरा न्यूज यति नै। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।